रेडियो लोकदर्पणको पार्टनर मिडिया लोकदर्पण टिभीको कार्यक्रम जीवनीबाट नमस्कार म नरेन्द्र प्रसाद जोशी दर्शकबिन आज हामी दार्चुलाका कम्युनिस्ट तथा वाम आन्दोलनका संस्थापक नेता स्वर्गीय वीरबहादुर ठगुन्नाको जीवनीसहित उपस्थित भएका छौँ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले दार्चुलाका संस्थापक पार्टी प्रमुख एवं नेकपा एमाले अनुशासन आयोगका सदस्य वीरबहादुर ठगुन्नाको साढे तीन वर्ष लामो समयदेखि मुखको क्यान्सरबाट भोग गर्दै दुई साल कार्तिक बाह्र गते काठमाडौँमा उपचारका क्रममा निधन भएको छ उहाँको दुःखद निधनले यति बेला गाउँदेखि केन्द्रसम्म शोकसभाको समेत आयोजना गरिएको छ कम्युनिस्ट तथा वाम आन्दोलनका शीर्ष नेता ठगुन्नाको निधन भएपछि नेकपा दार्चुडाले समेत शोक व्यक्त गर्दै तेह्रौँ पुण्यतिथिसम्म पार्टीको आधा झण्डा झुकाउने निर्णय समेत गरेको छ विक्रम सम्पत् दुई हजार एघार साल फागुन तेह्र गते दार्चुला जिल्लाको नौगाट गाउँपालिकाको खार गाउँमा जन्मिएका नेता ठगुन्ना दुई हजार तिस सालदेखि नै कम्युनिस्ट आन्दोलनमा सक्रिय रहनु भएको थियो सत्तालिस वर्ष पहिले कम्युनिष्ट आन्दोलनमा होमिएका नेता ठगुन्ना दुई हजार पैँतिसदेखि अनिरासोमा आबद्ध हुनुभयो दुई हजार सैतिस असोजदेखि नेकपा मालेमा आबद्ध रहेका उहाँ दुई हजार सत्तालिस साल असार बाह्र गतेदेखि नेकपा एमाले इकाइ कमिटी बझाङको बुङ्गल क्षेत्र सचिव रहनुभयो दुई हजार सत्तालिस सालमा तत्कालीन नेकपा एमालेको पार्टी सचिव हुनुभएको थियो उहाँले तीन कार्यकाल दार्चुला जिल्लामा नेकपा एमाले पार्टी सचिव भई कम्युनिस्ट आन्दोलनको अगुवाई समेत गर्नुभयो त्रिभुवन विश्वविद्यालयबाट भूगोल विषयमा स्नातकसम्मको औपचारिक शिक्षा लिएका नेता ठगुन्नाले निजामती सेवामा दुई वर्ष सेवा गर्नुभयो महादेव माध्यमिक विद्यालय अटवाली बझाङका संस्थापक प्रधान समेत रहनुभएका नेता ठगुन्नाले विद्यार्थी जीवनकालबाटै कम्युनिष्ट आन्दोलनमा होमिएपछि शिक्षक पेसालाई तिलाञ्जली दिएर दार्जुला जिल्लामा कम्युनिस्ट आन्दोलन जमाउनुभयो सरकारी जागिर त्यागेर कम्युनिस्ट आन्दोलनमा होमिएका उहाँ दुई हजार अडचालिस सालको महानिर्वाचनमा जिल्लाबाट सांसद पदमा उम्मेद्वार बन्नुभयो दुई हजार एकाउन्न सालको मध्यावधि चुनावमा राष्ट्रवादी नेता स्वर्गीय प्रेमसिंह धामीलाई जिताउन सहयोग गर्नुभएको थियो दुई हजार उनपचास सालमा जिल्ला विकास समिति सदस्यमा निर्वाचित हुँदै दुई हजार चौवन्न सालमा जिल्ला विकास समिति उपसभापतिमा निर्वाचित हुनुभएको थियो दुई हजार एकाउन्न सालमा सुकुम्बासी आयोगका जिल्ला अध्यक्ष समेत बनेका नेता ठगुन्ना दुई हजार छप्पन्न सालमा जिल्लाबाट कम्युनिस्ट पार्टीको सांसद पदमा उम्मेद्वार बन्नुभयो 2048 सालमा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल नेता अकबर बहादुर सिंह र दुई हजार छप्पन्न सालमा नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडुसँग पराजित हुनुभएको थियो केपी शर्मा ओली पहिलोपटक प्रधानमन्त्री हुँदा दुई हजार एकहत्तर सालमा समाज कल्याण परिषदको कोषाध्यक्ष बनेका नेता ठगुन्ना विगत चालिस महिना यता क्यान्सर रोगबाट पीडित हुनुहुन्थ्यो पटक सांसद पदमा उम्मेद्वार बनेका ठगुन्नाले दुई हजार चौसठी सालको संविधानसभा र दुई हजार सत्तरी सालको प्रतिनिधि सभा निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट नेकपा केन्द्रीय सदस्य गणेश ठगुन्नालाई सघाउनु भएको थियो उहाँले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पियाधुरा लिपुलेक र कालापानीको मुद्दालाई निरन्तर उठाउनु भएको थियो जननेता स्वर्गीय मदन भण्डारी राष्ट्रवादी नेता स्वर्गीय प्रेमसिंह धामीको नियमित सल्लाहपछि उहाँले कालापानीको स्थलगत भ्रमण समेत गर्नुभयो दुई हजार अठचालिस सालमा दार्चुला पुगेका जननेता स्वर्गीय मदन भण्डारीसँग छलफल गरी कालापानीको स्थलगत भ्रमण पश्चात पार्टीलाई प्रतिवेदन समेत स्वर्गीय नेता ठगुन्नाले बुझाउनु भएको थियो उहाँले कालापानी ओझेलमा सीमावासीका पीडा जस्ता विभिन्न लेख रचना प्रकाशित गरेर सीमा समस्या र समाधानका उपायहरू पटक पटक उठाउँदै आउनुभएको थियो महाकाली नदीको मुहानदेखि यताको भूभाग नेपालको हो भन्दै लामो समयदेखि ओकालत गर्दै आउनुभएका ठगुन्ना कालापानी लिपुलेक र लिम्पियाधुरामाथिको नेपालको हक खोजी गर्ने अध्ययन अनुसन्धान गरी नेतृत्व समक्ष रिपोर्टिङ गर्दै आउनु भएको थियो दर्शकबिन उहाँको पार्थिव शरीर हामी माझ नरहे पनि वैचारिक आवश्यकता सदैव खट्किरहनेछ अबको पुस्ताले उहाँका योजनालाई सकार पार्ने र योगदानको कदर गर्नुहुनेछ भन्दै स्वर्गीय नेता ठगुन्नाप्रति हार्दिक श्रद्धाञ्जली सहित क्यामेरामा हरिप्रसाद जोशीसँगै म नरेन्द्र प्रसाद जोशी पनि विदा हुन्छु नमस्कार